नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजका हेडलाइन्समा स्वागत छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले आज भोलि भन्दा भन्दै सरकार गठनको 45 दिन पुग्दा पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। अधिकांश मन्त्रालयहरू मन्त्रीविहीन हुँदा कामकाज प्रभावित भएका छन्। तर गठबन्धनका नेताहरूले मन्त्रालयको भागभण्डा मिलाउन सकेका छैनन्। बालुवाटारमा आज पनि शीर्ष नेताहरूले सल्लाह गर्दै चाँडै मन्त्री परिषद विस्तार गर्ने बताएका छन्। तर यो सल्लाह पनि हल्ला मात्रै हुने हो कि? यता निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित भएका प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिलाई नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी प्रवेश गर्न चाहेमा दल रोज्नको लागि भदौ 22 गतेसम्मको समय दिएको छ। देशभर भारी वर्षाले बाढी पहिरोको वितण्ड मचाएको छ। वर्षा मङ्गलबारसम्म जारी रहने भन्दै आवश्यक सावधानी अप्नाउन मौसमविदहरूले आग्रह गरेका छन्। यता शेयर बजारमा पनि पहिरो गएको छ। आज नेप्से परिसूचक 49 अङ्कले घटेको हो। यो सँगै काबुल विमानस्थलमा फेरि आतंकारी हमला हुन सक्ने अमेरिकाले चेतावनी दिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री देउबा सहित सत्तारूढ गठबन्धनका तीन नेताबीच भेटवार्ता, मन्त्री परिषद विस्तारबारे छलफल, सोमबार थप छलफल हुने। निर्वाचन आयोगले दियो एमाले र जसपाका जनप्रतिनिधिलाई दल रोज्न समय। नेकपा आयोग तथा लोकसभा प्रवेश गर्न चाहेमा 22 गतेभित्र सनाखत गर्नुपर्ने। नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाल चयन। प्रमुख सचेतक र सचेतक छान्ने जिम्मेवारी अध्यक्ष नेपाललाई। नेपालमा आइतबार थप 1388 जनामा कोरोना संक्रमण पुष्टि, 24 जनाको मृत्यु, 2260 जना कोरोना मुक्त। आज पनि देशभर वर्षा, कर्णाली र सुदूरपश्चिम प्रदेशमा अझै ठूलो वर्षाको सम्भावना, आगामी मङ्गलबारसम्म वर्षा नरोकिने। साताको पहिलो कारोबारको दिन आज शेयर बजारमा उच्च अङ्कको गिरावट, नेप्सी 49 अङ्कले घट्यो 15 अर्ब बराबरको शेयर कारोबार। र काबुल विमानस्थलमा फेरि आतंकारी हमला हुन सक्ने अमेरिकी चेतावनी, आवश्यक सतर्कता अपनाउन सुझाव, अमेरिका द्वारा एकै दिन 6800 नागरिकको दान। प्राइम टाइम न्यूजका हेडलाइन्स अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। भएको एउटा रेल पनि घुम्टो ओढाएर राखेपछि नेपालमा चाँडै रेल गुड्छ भन्नेमा विश्वास लाग्छ? लाग्छ भन्नेले तालीमा र लाग्दैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।